निर्वाचन आयोगले सार्वजनिक गरेको पछिल्लो मतपरिणाम अनुसार पर्साका चार प्रतिनिधि सभा क्षेत्रहरू मध्ये संघीय समाजवादी फोरम नेपालले तीन स्थान र राष्ट्रिय जनता पार्टी नेपालले एक स्थानमा जित हासिल गरेको छ। कङ्ग्रेसले मारेको गढ मानिने पर्सा जिल्लाको चारवटा क्षेत्रमा मधेसी गठबन्धनले कङ्ग्रेस र वाम गठबन्धनलाई नराम्रोसँग पराजित गरेको हो। पर्सा निर्वाचन क्षेत्र नम्बर एकमा संघीय समाजवादी फोरम नेपालका जिल्ला अध्यक्ष समेत रहेका प्रदीप यादव विजयी भएका छन्। त्यस्तै पर्सा निर्वाचन क्षेत्र नम्बर दुईमा पनि फोरम नेपालका वरिष्ठ नेता एवं बिरगज नगरपालिकाको चारपटक नगर प्रमुख रहिसकेका विमल प्रसाद श्रीवास्तव विजयी भएका छन्। त्यसै गरी क्षेत्र नम्बर तीनको प्रतिनिधि सभा सदस्य पदमा पनि फोरम नेपालका हरिनारायण प्रसाद रौनियारले दुई पूर्व सांसद पराजित गर्दै निर्वाचित भएका छन्। यस्तै पर्सा निर्वाचन क्षेत्र नम्बर चारको प्रतिनिधि सभा सदस्य पदमा भने राष्ट्रिय जनता पार्टी नेपालका वरिष्ठ नेता लक्ष्मणलाल कर्ण निर्वाचित भएका छन्। पर्सामा निर्वाचित प्रतिनिधि सभा एवं प्रदेश सभामा निर्वाचित सबै अनुहार नयाँ छन्। वाम गठबन्धन र कङ्ग्रेसले पुरानै उम्मेद्वारलाई प्रतिस्पर्धामा ल्याएपछि मधेस केन्द्रीय दलले नयाँ अनुहार ल्याएका कारण पर्सामा मधेसवादी दलको विजय भएको नागरिक समाज पर्साका संयोजक दीपक साकेको भनाइ छ। र निश्चित रूपमा हाम्रो पर्सा जिल्लामा अलिकता चाहिँ लोकतान्त्रिक पक्ष होइन वामपन्थी पक्षभन्दा पनि अलि बलियो रहेको थियो र लोकतान्त्रिक पक्षमा दुईवटा थियो, एउटा मधेसी गठबन्धनको र एउटा काङ्ग्रेसको। र काङ्ग्रेसको सबैमा पुरानै अनुहारहरू हामीले देख्यौँ, एउटा एक नम्बर क्षेत्र बाहेक पुरानै अनुहारहरू थियो र उनीहरूले आज भनौँ 62-63 या 46 सालदेखि नै त्यही अनुहारहरू पुरानै अनुहार फेर्न सकेन, एजेन्डाहरू फेर्न सकेन, होइन जनताको घर दैलोमा राम्रोसित आफ्नो विचारहरूलाई प्रस्ट्याउन सकेन। त्यसको विकल्पमा जनतालाई त्यहाँनिर दुइटै थियो, कि वाम गठबन्धनलाई दिने कि नयाँ फर्मलाई दिने। पहिलो संविधान सभा 2064 जित्नेहरू 2070 दोहोरिएनन्। 2070 चुनाव जित्ने यसपटक पनि दोहोरिएनन्। यो श्रृङ्खलालाई हेर्दा नागरिकले नयाँ अनुहारलाई रोजेको र विश्वास गरेको देखिएको छ। लोकतन्त्रमा जुन उम्मेदवारहरू हुन्छन् त्यो उम्मेदवारहरू जनताका प्रतिनिधिहरू हुन्छन्, जसले जनताको आवाजलाई सरकारसँग पुर्याउने र जसले जनताको लागि सरकारबाट काम र कारवाहीहरू गर्न लगाउने। जनता सर्वसाधारण जनता यो कम्युनिस्ट काङ्ग्रेस फोरम भन्ने हुँदैन, उनीहरूलाई के चाहिन्छ भने शान्ति सुरक्षा विकास सद्भाव होइन यी कुराहरूमा उनीहरूको आशाहरू हुन्छन्। जनताले सोचे अनुसार जनप्रतिनिधिहरू क्रियाशील नभएकाले नयाँ विकल्पको खोजी गर्ने गरेको नागरिक अगुवाहरूको भनाइ छ। नेपालमा भइरहेको राजनीतिक अस्थिरता लगायतका विभिन्न कारणले जनताले नयाँ अनुहार तथा पार्टी रोज्ने गर्दछ। न्युज 24 टेलिभिजनका लागि पर्साबाट टिभी जर्नलिस्ट बसन्त खतिवडाको रिपोर्ट।